तुमेव माता च पिता तुमेव बन्धु च सखा तुमेव विद्या द्रविणां तुमेव सर्वं मम देव देव। हे श्री गणेशाय नमः, तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ प्रभु, प्रचार गर्दै हिँड्छु, सिन्दुर दुबो फुलमाला पूजौ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला। मर्ते पाताल स्वर्ग तीनै लोक धान्ने, कसले हो र शिवजीको शक्तिलाई नमान्ने, संसारले मानेका तीनै लोक धानेका, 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 संसारले मानेका। अरे हे नाङ्गै आयो नाङ्गै गयो, छैन मरिलानो, धोको छ है भक्त जनलाई प्रभुको साथमा जानु, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, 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 ब्रह्मा विष्णु शङ्कर। अरे हे किन होला व्यर्थै हामी भन्छौँ तेरो मेरो, न त तेरो न त मेरो, प्रभुको सेरो फेरो हामी त उनै हरिका, ब्रह्माण्डै भरिका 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 हामी त उनै हरिका, ब्रह्माण्ड भरिका हामी त उनै हरिका, ब्रह्माण्ड भरिका हामी त उनै हरिका, ब्रह्माण्ड भरिका हामी त उनै हरिका। अरे हे जे भए नि सुखै छैन नगरी त कर्म, कोही त हिन्दू कोही त बुद्ध, थरी थरी धर्म आफ्नो धर्म संस्कार, कोटि नमस्कार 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 आफ्नो धर्म संस्कार, कोटि नमस्कार
प्रशस्तनोर्विभ्यसे महिदे महिदं जदायुः द्योः शान्तिरन्तरे शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि सर्वदा भूर्भुवः स्वः ऋषिपतिसहिताय साङ्गाय सायुधाय सपरिवाराय नमः काण्डात् परुहन्ति परुकस्वरि एवानो दुर्वे प्रतनु सहस्रेण सतेन च वनमोस्तुते वासुदेवस्य वासुदेवस्य सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते शुभं श्री क्षमस्व अनि वैशाखमा छोरा भाइको बिहा ओम आरातिक्यै नमः ओम ज्वालामालिन्यै नमः ओम दीपमालिकायै नमो नमः धूपमग्रापयामि पुष्प टुक्रा भएको दुनालाई फेरि सही बक्सेस ओम जदेवा देवहेरण देवास्य सनित्य पुष्टंकरे श्री सर्वभूतानां तामि हो भय श्रियम गणेश भगवान सम्झिनु पर्यो छेउमा एउटा अलग्गै राखेको छ अनि त्यसपछि अरु चाहिँ भनेर चाहिँ पूजा गर्छ भय पाण्डयः भूर्भुवः स्वः गणपति सहित गौरी आदि पुष्प टुक्रा हामीले राखिसकेका छौँ अहिले त्यसो जल छर्किँदा कता शोभा नव विक्रम विश्वमति जोजन बिन्द्रते हरि भूर्भुवः स्वः गणपति पुष्प लिएर अन्जली बस्छ ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्यः पुनः कुशतिलजलन्यादाय फेरि एउटा पुष्प लिएर संकल्प गरौँ हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु अद्य आदिपूर्व संकल्प सिद्धिरस्तु अद्येह सो सबैतिर पूर्व पश्चिम उत्तर दक्षिण सबै दिशा दिने ओम भूर्भुवः ओम सबैतिर ओम ओम स्वाहा बुढी अम्लाले यसो देखायो त्यो भाग भयो यसो साइड लगाइदिनु पन्छाइदिनु अर्को सिधा राख्नु सिस्टमै हो कि कहाँको दबाडी भन्नु त गोर्खाका वशिष्ठ हो यही घोटे एउटालाई घोट्नु पर्यो अलि हेर काम गर्ने ओम विष्णु अद्येह अद्य आदिपूर्व संकल्प सिद्धिरस्तु अद्येह प्राप्तार्थं पौत्र सन्ततिर्द्यार्थम् आदित्यग्रहानुकूलता संसिद्ध्यार्थम् आध्यात्मिका पुनन्तु देवजनाः पुनन्तु मनसा धियः पुनन्तु विश्वभूतानि जातवेदः पुनीहिमा हरि ओम तत्सदो ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः शुक्लयजुर्वेदान्तर्गत माध्यम दिने बाज स्नेह शाखा देकस्य भगवत्पन्न हम मम नाम शर्महम अहम मम ख्यातपति सपुत्र अखिल कुटुंब सहित हम मम बन्धुवर ओम वृद्धिः ओम वृद्धिः ओम वृद्धिः ओम छात्र शरीरस्य गन्म ज्योतिरमृता अभूम दिवं पृथिव्या ओम विष्णुतादि पूर्व संकल्प सरस्वती शुक्लयजुर्वेदान्तर्गत माध्यम दिने बाज स्नेह शाखा द्यै अहम मम पूर्वक संकल्प अधिकारिणी संसिद्ध भवन्तु ब्रुवन्तु ब्राह्मणाः ओम वृद्धिः ओम वृद्धिः ओम वृद्धिः ओम जैश्चञ्च व आधिपत्यञ्च मे मन्युसमे भावतिः ब्रह्मराजन्नाभ्यागोशूद्राय सारणाय सारणाय च प्रियो देवान दक्षिणाय दातुर्य भूय समयं मे कामः समृद्ध्यतामुपमा कलाकामना परिपूर्त्यार्थे इदं पुष्पाणि समर्पयामि जगद्गीताय कृष्ण ओम आ कृष्णेन रजसा वर्तमानो निवेशयन् पश्यन् निमन्त्रणा गरे हो यो निमन्त्रणा आज काम सकिएपछि निमन्त्रणा
अनि त्यो गम्छा पनि उडाइदिन्छु हाम्रो कार्ड लामो पारेर उडाइदिन्छु छोटो नपार्छु बाबुले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी गतो खिलस्य प्रसीद विश्वेश्वरस्य स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ भद्रं रङ्गै सृष्टवाङ्गुसस्तनो दिव्यश्री महिदेम्बे अम्बिकें बालिके नमानेति कस्तन सहस्रस्वकः शुभद्रिकाङ्कां मयिखाण ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभ्येभ्यः च नमो ब्रह्मसुताभ्यः ओम गवे नमः गोप्रत्यम्नाय भूतद्रव्याय नमो नमः रघुराध्याय नमः देवं सर्वहम् अहं मम प्राप्त्यार्थं चूडाकर्म लग्नजतक संस्दानम् आदित्यादि नवग्रहाणां दुष्टानां दुष्टफलप्राशान् कामय दाता कामः प्रतिगृहीता कामै तत्ते ओम शान्ति ओम ब्रह्मणे नमः गर्यो अनि आमा त्यहाँ गाउँ खाली गरिदिनु पर्यो नि कहाँ नहुनु तिर्का लिएर यो निकाल्यो हुन्छ अहिले बेला भए खाइन पखन तिमी त्यहाँ गुरुले जे भन्नुहुन्छ त्यो गर्ने याय प्रजननाय रायसोकाय सुखजस्त्वाय सुवीर्याय थोरे स्वस्ति न इन्द्रो वृद्धश्रवाः बृहस्पतिर्दधातु तेरो मेरो भन्दा भन्दै जान्छ जीवन चोला धनको तिर्खा मेटाउने भेटिँदैन खोला 2 दिनको हो सम्झना छैन मरिलाना 2 दिनको सम्झना 2 दिनको सम्झना छैन मरिलाना 2 दिनको सम्झना 2 दिनको सम्झना छैन मरिलाना 2 दिनको सम्झना 2 दिनको सम्झना सम्झना छैन मरिलाना 2 दिनको सम्झना 2 दिनको सम्झना छैन मरिलाना 2 दिनको सम्झना 2 दिनको सम्झना छैन मरिलाना 2 दिनको सम्झना 2 दिनको सम्झना सम्झना हरि हरि मर्न कहिले पर्दैन जे गर्छ मान्छे किन लिन मात्रै खोज्छ सधैँ खोज्दैन केही दिन विचित्र भो संसार लाइदेऊ कृष्ण पार विचित्र भो संसार विचित्र भो संसार लाइदेऊ कृष्ण पार विचित्र भो संसार विचित्र भो संसार लाइदेऊ कृष्ण पार विचित्र भो संसार विचित्र भो संसार संसार लाइदेऊ कृष्ण पार विचित्र भो संसार विचित्र भो संसार लाइदेऊ कृष्ण पार विचित्र भो संसार विचित्र भो संसार लाइदेऊ कृष्ण पार विचित्र भो संसार
रित्तै आयौँ रित्तै जान्छौँ संसारकै रित टाढिएर बाँच्न सिकौँ लोभ र मोहसित कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो कहाँ हुन्छ र पापीलाई कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो कहाँ हुन्छ र पापीलाई कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो कहाँ हुन्छ र पापीलाई कहाँ हुन्छ र पापीलाई पापीलाई वैकुण्ठ बिरालो कहाँ हुन्छ र पापीलाई कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो कहाँ हुन्छ र पापीलाई कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो कहाँ हुन्छ र पापीलाई कहाँ हुन्छ र पापीलाई पापीलाई हरि हरि धनी गरिब ठुलो सानो भन्छन् उच्च नीच अझै धेरै झै झगडा आफन्तकै बीच हुन थाल्यो रमिता जोगाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता जोगाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता जोगाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता रमिता जोगाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता जोगाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता जोगाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता रमिता हरि हरि ॐ चन्द्रमा मनसो जातसखो हजुर शान्त रहौँ भनेर बुढा आउनुहुन्छ बुढाबुढा आउने नवग्रहहरूलाई बोलाउने आह्वान गर्ने है ओम ब्रह्म मुरारी श्री पुरालका सूर्य लेखेकोमा छोडिदिन्छु एउटा सिक्का शनि बुध भद्रिका र चलेको बाबुको राहु बुध राहु उल्का नमो नमः आदित्यादि नवग्रहेभ्यो नमो नमः लवलान् समर्पयामि यवान्तिलान् समर्पयामि पुष्पाणि पुष्पमालान् च समर्पयामि दुर्वाणि पुष्पराशि छ विविध प्रकारका रातो सेतो पहेँलो हरियो कस्ता कस्ता हुन्छन् नवग्रहलाई लेखेकोमा सेतो हो त्यो चन्द्रमा लेखेकोमा सेतो अनि तलका तीनटा लाइनमा हो क्रमैसँगले हो त्यहाँ त्यही लाइनमा बीचको शनिराहु के तमासबलिं समर्पयामि ओम सोम सोमाय नमः एषदध्यक्ष तमासबलिं समर्पयामि थाली अलिकति पर्छ भन्दा शोभा नव विप्रानविष्टयमति जोजन बिन्द्रति हरि ओम गणपतये नमो नमः ओम ब्रह्मणे नमः ओम विष्णवे नमः त्यसपछि अब हामीले पहिलो अहिले सुरुमा तीनटा यता बिस्तारै गरेर है गुरु क्ल्याप गरेर खै त ओम
यज्ञोपवीतमिति मित्रं प्रजापते यत्सवितं बलमस्तु तेजः यज्ञोपवीतम् उपनयामि ब्रह्मजिज्ञानं तादृशेमतः सुरजोवेन ततः दण्डग्रहणम् कुन साइड तपाईँ लाउने होइन नि त तपाईँ लाउने नि होइन सुरु गरिदिन्छु अनि लेखेर दिन्छु ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भित्र आइसु भिसा दिने होइन ल अब त्यो लियो अब आमा यहाँ चप्पल लाउनु पर्छ यसमा परेर यसबाट यसमा जानु उता जाऊ फरि उता जाऊ ल भन्नु बाबाजी भिक्षाम मे देहि भिक्षाम मे देहि यो खाने अब फेरि घुमेर आऊ माइजू आऊ मानु दिनेले माइजूको बाल हो कि घुम्न दिनु बाबाजी भिक्षाम मे देहि भित्र देहि देहि बाबाजी भिक्षाम मे देहि भन भन सबै भित्र त सबैले पर्दैन यता मामालाई पनि धेरै बाग्नु नलाइदिनु यता भिक्षाम मे देहि बाबाजी भिक्षाम मे देहि यो त एकैचोटिमा भरियो नि ल है मामा सिकाए भयो तिनचोटि आउनुहुन्छ फेरि आउँदै गर्न लाउने हो भिक्षाम देहि भन्ने नि नआए ओम पनि भन्ने भगवती विचारे देहि बोरामा हाल्नु पर्यो अब ए हो र
यता पनि यता नि अलिकति लाउनु पर्छ अरे आज ल गाडी आऊ न तिमी छेकियो मामा चिन्ने चिन्दैन के छोरा अलि मामा भएर धेरै बिगारेर चाहिँ नलाइदिनु भन्जाको मामा हामी चिन्नु ल उता जानु उता सबैले दलमा भाल उ गर्नु पर्दैन के ठिकै छ अब कति सोब्रो नभए बाउ अनि बिहा चाहिँ चेराले कमाएको मामा कता जानु धेरै रमाइलो गर्नु अब लास्ट पटक घुमौँ एकपटक नेपाली बोल्न जाने है प्लास्टिक च्यातेर नुहालेर बनाउनु भर्खरै हो भर्खर सकेको ठिक्क भयो ॐ नमः शिवाय कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि। बोलिए श्री महादेव भगवान को, बोलिए श्री भूमेश्वर महादेव को, बोलिए श्री सनातन धर्म को। माथि माथि कैलाशैमा शिवजीको वास, त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन,
कैलाशैमा जाने बाटो मैले चिनिन आउने न शिव कैलाशैमा जाने बाटो मैले चिनिन जय शम्भो आउने न शिव कैलाशैमा जाने बाटो मैले चिनिन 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 हरि ओम आवामहे वेद वेद भन्ने एउटा चाहिँ पुस्तक हुन्छ ग्रन्थ हुन्छ हामी हिन्दूहरूको सबैभन्दा ठुलो ग्रन्थ हो यसैबाट पुराण भागवत आदि आदि अन्य शास्त्रहरू निर्माण भएका हुन् निस्किएका हुन् जरो भनेको भनेको वेद हो त्यो वेदको पनि पहिलो मन्त्र एउटा मात्र हामीले पढ्यौँ यहाँबाट यो त्यहाँ छ नि त्यो टुक्रा होइन त्यो सबै आठवटीमा पूजा गर्दै जाने ओम अक्षन्नमी वदन्त हेवा प्रिय लाभा पनि सेतो अक्षता पनि है ओम ब्रह्मणे नमः पल्लोमा ओम विष्णवे आदित्यादि नवग्रहेभ्यो नमो नमः सूर्यादि नवग्रहेभ्यो नमो नमः पर्दैन गफ गरेको घाम शीतल भयो भयो भोलि भिडियोमा हेर्ने मैले ओम विष्णवे स्वाहा इदं विष्णवे नमः इंद्रासने ओम वायवे स्वाहा इदं वायवे नमः ओम सोमाय स्वाहा इदं सोमाय नमः ओम वसुभ्यः स्वाहा इदं दुर्वादि अष्टवसुभ्यो नमः दात्रे सत्यभ्यः इदं दात्रे सत्यभ्यो नमः आदि मात्रै होइन बस्ने लाउन त्यो लाउन यस्तै हो नि त सधैँ अनि फेरि दिँदैन पर्दा भन्दा यो लगाइदिएपछि त्यो झिक्का होइन यजुस्छन्दः अग्निर्देवता द्वितीय स्वस्ति नः पूषा स्वस्ति नो बृहस्पतिर्दधातु ल खै लौ र खै ओम देव शान्ति अन्तरिक्षको शान्ति
शान्तिर्विश्वमर्त्यञ्च हिरण्येन सवितरथिन देवो जाति भुवनानि पश्यन् नजाऊ बाबु भन्ने हो। त्यतिखेर त अब व्रत बन्द गरेपछि गुरुकुल पढ्न जाने थियो, गुरुको सेवा गर्न जङ्गलमा बसेर कन्दमूल खाएर त्यसरी हो जाने हो 7-8 वर्षको उमेरमा भनेर उनले भन्छन्। अनि त्यसरी अन्तिममा नेपाली अक्षर किन भन्नु पर्यो? अब चाहिँ यो त खेले जस्तो भयो। फेरि भान्जाको उपचार गर्नुपर्छ भनेर चाँडै फर्काएर लिएर आयो। ए ल ल बाबु डाक्टर रिसेप्सनमा आऊ एकदम ल कसरी हो यसरी अलि माथि। हरिः ॐ सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपादगो सर्वं यद्भूतं यच्च भाव्यं उतामृतदशेषानो यदन्नेनातिरोहति एतावानस्य महिमातो भूमिमतो पुरः तस्मादिन्य सर्वौदः समृद्धं प्रियदाज्यं स्वस्तासग्रे वायव्यानारण्य ग्राम्य सजे तस्मादिन्य सर्वौदरि सह सामान्यनिरे छन्दाकुशिनिरे तस्मादजायत तस्मादस्वा जायन्ते अनि कपडा खेलाएर मुखसुख धुने मजाले अन्तर्गत देवघट पुण्यक्षेत्र काली गण्डकी त्रिशूल संगमस्थले विभिन्न देवता तथा च सब भ्रातपत्नी तथा च मम हरे प्रभु जय जगत हरे ओम जय जगदीश हरे मन को हर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती भाव कपूर समंगल आरती जय जगदीश हरे नित्य निरंतर सुखराशि ओम जय जगदीश हरे युग युग पावन रूप धरि प्रभु अगणित रूप धरि लीलामय रस जय जगदीश हरे भाव सुनिर्मल देव साधक पाई जीवन धगदीश हरे प्रेम सहित शुभारति जसले नित्य गण ओम जय जगदीश हरे ओम उपासक कति कति पारतरे अवतारम संसार सारम विंदे भवम भवानी सहितम नमामि देव देवा देव भगवान तिला देखाइदिने अनि आफूले पनि सके प्रणाम आफूले पनि सकेछ। अब बेलपत्र दुबो लाभा अक्षता अब पुष्पाञ्जली भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम् पशुपतिनाथ को लक्ष्मीनारायण भगवान को जलेश्वर बाबा को आनंद को काश्यप गोत्रीय समस्त कुलपितृहरो को वैदिक सत्य सनातन वैदिक धर्म को ओम नमः पार्वती पतये हर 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 महादेव शंभो जय जय श्री राधे श्याम। तुलसी को जय ब्रेक बारे जगन्नि प्रजापति मेदामिन्द्र सवाय मेदाम धात ददातु मे स्वातर्घ्यः शब्दधाम प्रियाणि शब्दहोत्राः शब्दत्वजितेन स्वाहा पूर्णाधर विपरापद सुवर्णा पुनरापद अब यो शेषहरू अब सबै हातको ओम मूर्धानन्दिवो अरतिं पृथिव्या वैश्वानर मृत आजातमग्निं कविगो साम्राज्यमतिथिञ्जनानामासन्न अग्नि वैश्वानर ल भयो
साकिनी डाकिनी बेतालादि परिवार युद्धाय इमं वजव ओम क्षत्रपालाय नमः ल हजुर पनि हड्दिछ त थोरै यहाँ ओम चारि त्रिपुरा Thank you. कपाल काटेर बर्तन गरे मनको पिरले हाम्रो खुसी जलाइदिन्छ उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ बिरहले आमा बाबा रोए भने धरधरी बिरहले आमा बाबा रोए भने धरधरी उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ उनको आँसुले हाम्रो जीवन बगाइदिन्छ राधे श्याम बजाऊ राधे श्याम बजाऊ राधे श्याम माता हाम्री राधा हुन् पिता घनश्याम माता हाम्री राधा हुन् पिता घनश्याम माता हाम्री राधा हुन् पिता घनश्याम दस महिना कोखमा राखी दस धारा पिलाइन् दस महिना कोखमा राखी दस धारा पिलाइन् कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन् कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन् दस धारा दुधको भारा तिर्नु पर्छ आमाको दस धारा दुधको भारा तिर्नु पर्छ आमाको राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको सीताराम सीताराम भजौँ सीताराम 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 भजौँ सीताराम आमा हाम्री सीता हुन् बाबा श्रीराम आमा हाम्री सीता हुन् बाबा श्रीराम आमा हाम्री सीता हुन् बाबा श्रीराम लालन पालनमा सारा जीवन बिताए हाम्रै लालन पालनमा सारा जीवन बिताए आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए
आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए यति प्यारा बामालाई जसले हेला गर्नेछ यति प्यारा बामालाई जसले हेला गर्नेछ मरेपछि कुरै छोडौँ जिउँदै नरक पर्नेछ मरेपछि कुरै छोडौँ जिउँदै नरक पर्नेछ राधे श्याम भजौ राधे श्याम भजौ राधे श्याम आमा हाम्री राधा हुन् बाबा घनश्याम आमा हाम्री राधा हुन् बाबा घनश्याम आमा हाम्री राधा हुन् बाबा घनश्याम बस्नु भएको बुवा बसेर खिच्दिउँ न एउटा चिनी हो हामीलाई चिनी हो हुनुभयो कि छोटा नहीं रहा हामी त गाडीमा दिदी हो मम्मीको दिदी मेरो छोरी मलाई चिनिनौ अब हामी निस्किन्छौँ सुशीलको दाला खिचेर अब लाने कति बजे गऱ्यो भगवान भन्नुहुन्छ पोखरी खन्नु चौतारी चिन्नु पछि स्वर्ग जाने भए सद्मार्गमा हिँड्नु हे सुख बाबालाई देऊ सुख आमालाई साँझ बिहान पुकार हरि रामलाई सुख बाबालाई देऊ सुख आमालाई साँझ बिहान पुकार हरि रामलाई सुख बाबालाई देऊ सुख आमालाई साँझ बिहान पुकार हरि रामलाई सुख बाबालाई देऊ सुख आमालाई साँझ बिहान पुकार हरि रामलाई सुख बाबालाई देऊ सुख
भगवान भन्नुहुन्छ पूजा लाउनु मन्दिर धाउनु 2 दिनको जिन्दगीमा हरि भजन गाउनु हे शान्ति मिल्नेछ अनि सुख पाइनेछ जब आँगन पोलेर पूजा लाइनेछ शान्ति मिल्नेछ अनि सुख पाइनेछ जब आँगन पोलेर पूजा लाइनेछ शान्ति मिल्नेछ अनि सुख पाइनेछ जब आँगन पोलेर पूजा लाइनेछ शान्ति मिल्नेछ अनि सुख पाइनेछ जब आँगन पोलेर पूजा लाइनेछ शान्ति मिल्नेछ अनि सुख पाइनेछ जब आँगन पोलेर पूजा लाइनेछ शान्ति मिल्नेछ अनि सुख पाइनेछ जब आँगन पोलेर पूजा लाइनेछ हरे हरे जब आँगन पोलेर पूजा लाइनेछ भगवान भन्नुहुन्छ सेवा गर्नु दया गर्नु ठुलालाई सम्मान गर्नु सानालाई माया गर्नु हे रिस नगर्नु कहिले डाहा नगर्नु अरूको धन सम्पत्तिको चाहना गर्नु रिस नगर्नु कहिले